मेरो नाम रोशन प्रधान हामी प्यागोडा ग्रुप र सुशील कोराला मेमोरियल फाउन्डेसनको संयुक्त आयोजनामा अग्रजका बिम्बहरू नामक चित्रकला प्रदर्शनी चाहिँ यही मिति 2079 साल ज्येष्ठ 17 गतेदेखि हाम्रो सुरुवात भएको छ र यो एक हप्ताको लागि हाम्रो यो प्रोग्राम सुरु हुन्छ र हाम्रो यो विशेष गरिकन धेरै हामीले ग्रुपले चाहिँ हामीले नेसनल इन्टरनेसनलहरू हामीले आयोजना गर्दै आइरहेछौँ केही समयदेखि र अहिले आएर चाहिँ हामीले चाहिँ कस्तो कन्सेप्ट सोच्यौँ भन्दाखेरि साथीभाइहरू हामी सल्लाह गर्दै जाँदाखेरि धेरै लङ टाइमसम्म हामीले एकदमै सल्लाह गऱ्यौँ र लास्टमा कन्क्लुजनमा चाहिँ के भन्दाखेरि नेपालमा सिनियरहरूको चाहिँ अग्रज कलाकारहरूका कलेक्सन गरेर चाहिँ यसरी एउटा गर्ने हाम्रो उद्देश्य भयो र हामीले त्यो उद्देश्य अनुसारले चाहिँ अगाडि बढ्दै गयौँ र आजको दिन आइपुग्दाखेरि हामीले यसरी पेन्टिङहरू सबैतिर डिस्प्ले गर्न पायौँ र यो गर्नु पाउँदाखेरि हामीलाई धेरै नै खुसी लाग्छ किन भन्दाखेरि सबै कलाकार अग्रज कलाकारहरूले चाहिँ हामीलाई एकदम साथ दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि सङ्घ संस्था हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ जस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूको सहयोग र हाम्रो साथीभाइको सहयोग र सबै अग्रज कलाकारहरूको सहयोगले गर्दाखेरि अब आजको यो प्रोग्राम सफलतापूर्वक हामीले सुरुवात गर्न सकिरहेको छौँ जस्तो लागिरहेछ र भोलिको दिनहरूमा जति पनि भ्युअर्सहरू आउँदै हुनुहुन्छ उहाँहरूको आफ्नो विचारहरू उहाँहरूको आफ्नो सोचाइहरू र हरेक उहाँहरूको कुराकानीले गर्दाखेरि कसरी चाहिँ र कस्ता भयो भन्ने कुरा आउन बाँकी छ अझै पनि र हाम्रो तर्फबाट सकेसम्म यसलाई चाहिँ 100% दिने कोसिस गरेका छौँ र यो जहाँसम्म लाग्छ यस्तो किसिमको प्रोग्राम चाहिँ नेपालमा सबैभन्दा पहिल्यै जस्तो लाग्छ र यति धेरै सिनियर कलाकारहरूलाई मात्र समेटेर गर्न पाउँदाखेरि र उहाँहरूको जुन सोले गर्दाखेरि जुन उहाँहरूको कला चाहिँ भोलि गएर आउने यङ कलाकारहरूलाई धेरै सपोर्ट हुन्छ र एउटा उहाँहरूको लागि चाहिँ यो एउटा रिसर्च गर्नलाई पनि धेरै सदुपयोग हुन्छ यो वर्कहरूले र त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदम खुसी लागेको छ यसरी हामीले गर्न पाउँदाखेरि अतुल कोइराला सुशील कोइराला मेमोरियल फाउन्डेसनको सदस्य सचिव हामीले चाहिँ विभिन्न क्षेत्रमा विशेष गरी एडभोकेसी गर्ने हिसाबले चाहे त्यो कला संस्कृति शिक्षामा हामीले विशेष योगदान पुगोस् भन्ने हिसाबले चाहिँ यस्तो विभिन्न किसिमको कार्यक्रमहरू गर्छौँ हाम्रो चाहिँ विशेष गरिकन तथ्य सत्य र आउने पिँढीलाई हुने खालका प्रोग्रामहरू हामीले गर्ने प्रयास गरिरहेका छौँ हाम्रो फोकस चाहिँ विशेष गरिकन डेमोक्रेटिक हिस्ट्री जसमा चाहिँ शिक्षा कला संस्कृति खेलकुद सबै पर्छ त्यो मध्येको एउटा चाहिँ यो कला प्रदर्शनी जसको नाम अग्रजका बिम्बहरू आफैमा यसले चाहिँ एउटा केही चिजहरू नामले नै झल्काउँछ किनभने अग्रजका बिम्बहरू भन्ने चाहिँ एउटा शीर्षक आफैमा एउटा महत्त्वपूर्ण विषय हो जसले गर्दाखेरि चाहिँ हामीले एउटा पायनियर जेनेरेसन्सलाई हामीले कुनै पनि क्षेत्रको पायनियर जेनेरेसनलाई हामीले चाहिँ एउटा रेस्पेक्ट गर्ने र उहाँहरूसँग कम्युनिकेसन गर्ने किनभने जेनेरेसन कम्युनिकेसन भएन भने इतिहासको संरक्षण हुँदैन भन्ने जस्तो चाहिँ हामीले फिल भएको छ त्यही भएर हामीले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू गर्नलाई प्रेरित गर्छौँ यो अग्रजका बिम्बहरू पहिला पनि हामीले कला क्षेत्रमा चाहिँ विभिन्न किसिमले सहकार्य पागोडा ग्रुपसँग गर्दै आएका छौँ हामीले चाहिँ ऐतिहासिक डकुमेन्ट्रीहरू पनि बनाउने
प्रयास गरेको छौं र त्यो बजारमा आइसकेको छ र यो गर्दै गर्दाखेरि चाहिँ आउने पुस्ताहरूलाई चाहिँ कलाको माध्यमबाट सिक्न सिकाउन जसले चाहिँ कला आफैमा एउटा यस्तो चीज हो जसले चाहिँ समाजमा एउटा परिवर्तन ल्याउन सक्छ भन्ने विश्वास लिएका छौँ त्यही विश्वासको आधारमा चाहिँ हामीले यो कला संस्कृति खेलकुद र ऐतिहासिक चीजहरूमा चाहिँ हामीले एडभोकेसीको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ र गरिरहनेछौँ भन्ने विश्वासका साथ पागोडा ग्रुप सुशील कोइराला मेमोरियल फाउन्डेसनसँग सहकार्य गरेका छौँ। म प्रद्युम्न श्रेष्ठ है पागोडाको यो प्रोग्रामको संयोजक हामीले चाहिँ अहिले यो अग्रजका बिम्बहरू भनेर नेपालका इमिनेन्ट कलाकारको कला चाहिँ यहाँ प्रस्तुत गरेका छौँ होइन यो अग्रजका बिम्बहरू चाहिँ 33 कलाकारहरूको सामूहिक कला प्रदर्शनी हो होइन यसमा चाहिँ बितिसक्नुभएका तेजबहादुर चित्रकारदेखि लैनसिंह बाङदेलदेखि होइन उत्तम नेपालीदेखि यता अहिलेका वीरेन्द्र प्रताप सिंह नविन्द्रराज भण्डारी सम्मका कलाकारहरूलाई समेटेका छौँ हामीले त्यो भनेको लगभग अराउन्ड 60 इयर्स र त्योभन्दा माथिका कलाकारहरूलाई मात्रै समेटेका छौँ यो चाहिँ एउटा हाम्रो हामी कलाका विद्यार्थीहरू को तर्फबाट चाहिँ ट्रिब्युट हो हाम्रा अग्रज कलाकारहरूलाई होइन जसले चाहिँ हामीलाई चाहिँ यो कला क्षेत्रमा आउनलाई चाहिँ प्रेरित गर्नुभयो होइन जसले हामीलाई चाहिँ यो कला क्षेत्रमा डोर्याउने काम गर्नुभयो उहाँहरूलाई चाहिँ एउटा सम्मान हो यो कला प्रदर्शनी चाहिँ जो कलाकारहरूको कलाहरू देखेर हामी यो कला क्षेत्रमा लाग्नलाई प्रेरित भयौँ होइन जो कलाकारहरूले चाहिँ मलाई चाहिँ पर्सनल्ली सानैदेखि कलामा लाग्न खचखचाउनु भयो जस्तै मेरा गुरु कलाप्रेमी श्रेष्ठज्यू होइन उहाँसँग मैले बच्चैदेखि कला सिक्ने मौका त्यो एउटा वातावरण कलाको त्यो पाएर हुर्केँ होइन हुर्किन पाएँ शशि शाहहरू भए तेजबहादुर चित्रकारहरू उत्तम नेपालीहरूको चित्रहरू देखेर हामी चाहिँ गजब लाग्थ्यो कि हामीलाई यस्तो पेन्टिङहरू गर्न पाएँ भन्ने हुन्थ्यो त्यो देखेर चाहिँ हामी यो कला क्षेत्रमा लाग्दैछौँ होइन गर्न प्रेरित गर्ने कलाकारहरूलाई चाहिँ एउटा हाम्रो ट्रिब्युट हो चित्रकला मात्र नभइकन मूर्तिकलालाई पनि समेटेका छौँ चित्रकलाको पनि पौभाविधालाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ सानो प्रयास गरेका छौँ यो अब सानो एक्जिबिसनमा त्यो धेरै वृहत रूपमा त हामीले गर्न सकेनौँ हामीले 33 कलाकारहरूलाई मात्र चाहिँ समेट्न सक्यौँ यो पालि होइन भविष्यमा यो पनि योभन्दा पनि ठुलो चाहिँ गर्ने सोच त छ अब हेरौँ है कस्तै कतिको अब साथ दिन्छ यो सामूहिक कला प्रदर्शनी गर्नुको उद्देश्य अर्को उद्देश्य कस्तो भने अहिलेका कलाका भाइ बहिनीहरूलाई चाहिँ पहिलेका कलाकारहरू जस्तै तेजबहादुर चित्रकार भयो लैनसिंह वाङदेलहरूको चित्रहरू यसरी आफू अगाडि बसेर हेर्ने मौका त्यो ऊ एउटा ऊ पनि हो प्लेटफर्म पनि हो है हामीलाई पनि हो एक त 33 कलाकारहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ कि एकैसाथ होइन एकै ठाउँमा एकैचोटि होइन त्यो सबै कलाकारहरूलाई एकै ठाउँमा हेर्ने त्यो एउटा चाहिँ हाम्रो सपना पनि हो क्या हजुरहरू पनि यो कला प्रदर्शनी चाहिँ पालिदिनु होला